म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका छ घोडे पानीको पुन हिलमा अझै पनि पर्यटक आउन सकेका छैनन्। कोरोना महामारीका कारण गरिएको लकडाउन खुले पनि पर्यटक आउने क्रम बढेको छैन। एक रिपोर्ट। लकडाउन खुलेपछि उत्साहित भएका म्याग्दी घोडे पानी पुन हिलका व्यवसायीहरू पर्यटक नआउँदा चिन्तित भएका छन्। दैनिक 20 देखि 30 हजारसम्म कमाउने व्यवसायीहरू पर्यटक नआउँदा केही होटल बन्द छन् भने खुलेका होटलहरू समेत चल्न नसक्दा बन्द हुने अवस्थामा पुगेको होटल व्यवसायी ज्ञानबहादुर गर्बुजाले बताउनुभयो। धेरै राम्रो हुँदा त्यतिखेर दिनकै अब 20-30 हजार कोरोना अघि पर्यटक आगमनको सिजनमा होटल बुक नगरी आउँदा होटल पाउन गाह्रो हुने पुन हिलमा अहिले भने नगन्ने मात्रामा आन्तरिक पर्यटक मात्रै आउने गरेका छन्। सिजनको बेलामा व्यवसाय ठप्प भएपछि व्यवसायीहरू चिन्तित बनेका छन्। दैनिक 500 भन्दा बढी बाह्य पर्यटक र सोही अनुपातमा आन्तरिक पर्यटक आउने यो सिजनमा पर्यटकको आगमन ठप्प जस्तै भएको व्यवसायीको गुनासो रहेको छ। अवश्य नै बुझ्ने भयो। अब यत्रो 11 महिनाको दौरानमा गएर पनि अब अहिले 12 महिनाको अब 1 वर्षको हाराहरूमा पुग्न लागिसक्यो। अब होटेल त सबैजना खोल्ने बस्ने पिउने त भइरहेछ। यत्रो प्रत्येक रात अब आफ्नो होटेल प्याक प्याक भइराख्थ्यो, त्यस्तो एउटा बानी पनि परिसकेको नि त। त्यो कारणले पनि मान्छेलाई त यसो आउँछ कि भन्ने त त्यो त आशा त जसलाई पनि हुने भयो। तर के गर्ने, अब विडम्बना अब यस्तै छ। कोरोनाले अब खत्तम बनाइदियो, सबै क्षेत्र अब धराशयमै छ। पर्यटकबाट हुने आमदानी नै मुख्य स्रोत बनाएका यहाँको व्यवसायी अहिले भने ऋण खोजेर व्यवसाय टिकाएर बसेको बताउँछन्। अब यत्रो लगानी गरियो, अब अलिकति यस्तै भुल त भइसक्यो। अब अलिकति धैर्य त गर्नु, यताउति भए पनि होइन, यताउति पैसा नभए पनि यताउति जोरगास, यताउति सपोर्ट, यताउति मागेर भए पनि यसलाई अब जाउँ कता जाउँ। अब कुनै साइड बिजनेस छैन, यही मात्रै हो। अब कुनै सरकारी रोजगारी छैन, अब यहीलाई कुरेर बस्ने त होला कि। अब सानी पुर्खाइदेखि अब आमाहरूले गर्नुभएको यहीलाई निरन्तर दिने। बाउबाजेकै पालादेखि होटल तथा पर्यटन व्यवसाय गर्दै आएका घोडे पानीका स्थानीयहरू यति बेला पर्यटक नआउँदा दिनभरि कुर्ने र रातमा खाली होटलमा ताला लगाएर सुत्ने बाहेक अन्य काम गर्न सकिरहेका छैनन्। करिब 20 भन्दा बढी होटल भएको घोडे पानीमा एक होटल बराबर 4 देखि 5 करोडसम्मको लगानी छ। पर्यटक नआएपछि व्यवसायीहरू मारमा परेका त छन् नै, साथै स्थानीय उत्पादन गर्ने साना कृषकहरूको उत्पादनले समेत बजार पाउन सकेको छैन। म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।